सिक्किम का एकमात्र लोकसभा संसद सदस्य श्री इन्द्रहाङ सुब्बाज्यू यसै निर्वाचन क्षेत्रका माननीय विधायक श्री टीटी भुटियाज्यू लोसुङ पर्वको बिदा भए तापनि यस पर्वमा आफ्नो उपस्थिति दिनुहुने विभिन्न विभागीय प्रमुखहरू, सचिवगणहरू अनि विशेष रूपले आज यस समारोहमा उपस्थित हुनुभएका दक्षिण जिल्लाका जिल्लापाल अनि पश्चिम जिल्लाका जिल्लापाल आज हाम्रो समक्षमा आफ्नो प्रस्तुति दिँदै एउटा सिक्किमे परम्परालाई जीवित राख्नका लागि उहाँ नेपाली, भोटिया या लेप्चा नभए तापनि हाम्रो सिक्किमको एक होनहार पुलिस अफसर जो भर्खरै उहाँको प्रमोसन पनि भएको छ र मैले उहाँलाई बधाई पनि दिन सकेको छुइनँ। जो उहाँ एडीजीपी हुनुहुन्थ्यो, एडीजीपीबाट उहाँ स्पेशल डीजीपी हुनुभएको छ र हाम्रो श्री अक्षय सचदेवा अनि उहाँका सम्पूर्ण टोली लगायत उत्तर जिल्लाका पुलिस अधीक्षक महोदय भव्य लोसुङ नामसुङ समारोहमा आफ्नो उपस्थिति दिनुहुने सिक्किम विधानसभाका अध्यक्ष श्री एलबी दासज्यू, हामी भुटियाको घरमा पनि, लेप्चाको घरमा पनि अनि सबै सिक्किमेको घरमा गएर हामी देउसी खेल्थ्यौं। अनि त्यसरी नै हाम्रो भोटिया दाजुभाइहरूले, अति आदरणीय भोटे लेप्चा दाजुभाइहरूले पनि यो चाड त नेपालीको हो, हामी त दान दक्षिणा दिन जान्दैनौँ, हामी त यो मान्दैनौँ कहिले पनि। उहाँले भन्नु भएन यो त हामी सबैको चाड हो भनेर उहाँले पनि हामीलाई दान दक्षिणा दिन्थ्यो भनेदेखि आज सिक्किममा जुन चाहिँ गुमेको आजसम्म गुमाएको थियौँ हामीले, हाम्रो एकतालाई हामीले कहीँ पछाडि राखेका थियौँ। र पूर्व सरकारले जहिले पनि जातलाई विभाजन गरेर जुन राजनीति गरेको थियौँ, अब यस्तो समय आयो हामी सिक्किमे, भोटे, लेप्चा, नेपाली अनि पुरानो व्यापारी मिलेर सिक्किममा साम्प्रदायिक सद्भावनालाई दह्रोसँग कायम गर्ने समय आएको छ। पूर्व सरकारले आफू सत्तामा बस्नको लागि, आफू जहिले पनि शासक बन्नको लागि जहिले पनि विभिन्न जातिलाई टुक्रा पारेर राजनीति गर्थ्यो। तपाईलाई थाहा छ पूर्व सरकारमा अघि हाम्रो सिप्लेक या सिक्किम भोटिया लेप्चा एपेक्स कमिटीका संयोजक महोदयले, भूतपूर्व मन्त्री महोदयले बडा राम्रोसँग भन्नुभयो। उहाँले सही कुरा भन्नुभयो। के भन्नुभयो उहाँले? कि पहिला हो भनेदेखि आज यो जातीय पर्वमा पनि, सिक्किमे पर्वमा पनि पार्टीको झण्डा लगाएरै आउनु पर्थ्यो। अनि आदेश हुन्थ्यो त्यो प्रोग्राममा जानु हो भनेदेखि पर्मिटको रूपमा सत्ताधारी पक्षको झण्डा लगाएरै जानुपर्छ भन्थ्यो। तर आज तपाईले देख्नुभयो, आज जति पनि तपाईहरु आउनु भएको छ, यहाँ कुनै पनि पार्टीको व्यक्ति भएर तपाईहरु आउनु भएको छैन। तपाईहरु सबै सिक्किमे भएर आउनु भएको छ। यहाँ सिक्किमे भएर आउनु भएको छ। पार्टी भनेको चुनावको समयमा हो, पार्टी राजनीति भनेको चाहिँ चुनावको समयमा हो। त्यति बेला चुनाव समय जब आउँछ त्यति बेला आफ्नो प्लेटफर्मबाट आफ्नो सिद्धान्तलाई अगाडि राख्नुपर्छ, कार्यक्रमलाई अगाडि राख्नुपर्छ। जब चुनाव सकेपछि सिक्किमे हामी एउटै हो। त्यसले गर्दा हामीले सरकार बनिने बित्तिकै हामीले यो स्वातन्त्र्य दिएको छौं। कुनै पनि जातीय संगठनले कार्यक्रम गर्दाखेरि त्यहाँ कुनै प्रकारको सरकारको दबाव हुँदैन अनि कुनै पनि पार्टीको दबाव हुनु हुँदैन भन्ने हाम्रो सोच हो। त्यही सोचको उपज आज तपाईले यो परिवर्तन देख्नुभयो। आज हेर्नुहोस् त, यहाँनिर एसकेएम पार्टीलाई सघाउने कार्यकर्ता मात्रै छैन, यहाँनिर सबै पार्टीलाई सघाउने, एसडीएफलाई सघाउने पार्टीको कार्यकर्ता अनि बीजेपीलाई सघाउने पार्टीको कार्यकर्ता, कांग्रेसलाई सघाउने पार्टीको कार्यकर्ता अनि एसकेएम पार्टीलाई सघाउने कार्यकर्ता अनि सरकारी कर्मचारी हामी सबै एक भएका छौं। हामी भनेदेखि हामी सबैजनाले सोच्नुपर्छ यो समय
जब सरकार भएपछि समय चाहिँ के हो भन्दाखेरि पार्टीलाई छुटाउने, जातिलाई छुटाउने समय होइन सरकारको। अनि सरकारमा बस्ने व्यक्तिहरूको पनि त्यो है तपाईको विचार हुनुहुँदैन। अनि यो समय सरकार बनेपछि समय चाहिँ बनेपछिको समय चाहिँ सिक्किमलाई विकास गर्नु, सिक्किमलाई निर्माण गर्नु अनि सिक्किममा भएको जात जातिलाई एक ठाउँमा बाँधेर राख्नु, एकै मुष्टिमा बाँधेर राख्नु, हामी एक भएर एकताको सूत्रमा बाँधेर राख्नु हो। अनि यही काम आज हामी गर्दैछौँ। अनि आज म तपाईहरुको समक्षमा यो ऐतिहासिक पर्व आज हेर्नुहोस् सिक्किमको सबै जातिहरूको पर्व प्राय मिल्छ। आज हेर्नुहोस् त यो आज लोसुङ भन्नाले यो सिक्किमे भुटियाको पर्व हो यो है। तर आज तपाईले हेर्नुहोस् यो आज नयाँ साल हो है। हिजो छेची थियो फर्स्ट डे पहिलो दिनमा, आज छिनी हो अनि भोलि छेसुम हो है। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन मुख्य यो है दिन हो तपाईहरुको लागि। भनेदेखि नयाँ साल सुरु भएको अनि नयाँ फलफुल तपाईले उब्जनी गरेको, दुःख गरेको हाम्रो देवी देवतालाई चढाउनु हो, आफ्नो है तपाईको देवतालाई चढाउनु हो, आफ्नो है कुललाई चढाउनु हो। त्यसरी नै आज साँच्चै भन्नुपर्दा हिजो अस्ति मात्र हामीले 14 तारिखको दिन मात्र हामीले तपाईको सरमसा गार्डनमा है, सरमसा नाम्चेबुङ निर्वाचन क्षेत्रको सरमसा गार्डनमा लिम्बू जातिहरूको है चासोक तोङनाम पर्व हामीले मनायौं। अनि चासोक तोङनाम पर्वको पनि तपाईको यस्तै प्रकारको छ। चासोक तोङनामको पर्वले यही भन्छ कि सुब्बा जातिहरूले आफ्नो खेत बारीमा फलाएको फलफुल अन्न बालीलाई चाहिँ भगवानको है हकमा चढाउनु अनि एकदमै खुसियाली है मनाउनु। त्यस्तै प्रकारले नाम्सुङ हेर्नु भने लेप्चा जातिले नाम्सुङ भन्छ, यो पनि नयाँ साल नै हो। अनि गुरुङले है लोसार भन्छ अनि तामाङले सोनाम लोसार भन्छ, यो सबै नयाँ हो। भनेपछि हाम्रो एउटै छ, अलिकति मात्रै भिन्नता छ, एउटै छ। भनेपछि यो लोसुङ होस् कि नाम्सुङ होस् कि लोसार होस् कि सोनाम लोसार होस्, सबै सिक्किमेको चाड हो। र हामीले यो खालके भावना लिएर हामी अगाडि बढ्यौँ भनेदेखि सिक्किम साँच्चै नै खुसीसँग हाँस्न सक्छ अनि सिक्किम साँच्चै खुसीसँग बाँच्न सक्छ। र वर्तमान सरकारको सोच पनि यही हो। र आज तपाईलाई म यति भन्न चाहन्छु कि आज बर्फङ भाषीहरूलाई म एउटा सन्देश दिन चाहन्छु के भन्दाखेरि हेर्नुहोस्, पहिलाको सरकारमा हो भनेदेखि के भन्थ्यो भन्दाखेरि कुनै पनि हारेको जग्गाबाट कुनै पनि त्यस्तो खालके है निमन्त्रणा आयो भनेदेखि कहिले पनि मुख्यमन्त्रीले स्वीकार गर्थेन। म के जानु त्यो निर्वाचन क्षेत्रमा है, म किन काम गर्नु निर्वाचन क्षेत्रमा भनेर सोच्ने गर्थ्यो। तर हामी सोचेका छैनौँ, मैले कहिले पनि सोचेको छैनौँ। अनि आज म तपाईलाई बर्फङवासीलाई यति भन्न चाहन्छु कि अब चुनाव सक्यो र अघि हाम्रो दानी भुटियाज्यूले यो आयोजक समितिको अध्यक्ष महोदयले एउटा कुरा राख्नुभयो है कि उहाँलाई अफसोस हुनुभयो है, उहाँले अफसोस जताउनु भयो होइन 2019 मा बर्फङवासीले तपाईको हामीले आफ्नो विधायक दिन सकेन भनेर भन्नुभयो। तर नसुर्ताउनुहोस् हो, हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बर्फुङ निर्वाचन क्षेत्रमा हामी जितेनौँ पक्का हो। किनभने राजनीतिमा प्रजातन्त्रमा है जनताको शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। जनताले जसलाई चुन्छ त्यो नै प्रतिनिधि हो। त्यसले गर्दाखेरि बर्फङमा एसकेएम पार्टी हारे तापनि आज विधायक जो वर्तमान विधायक हुनुहुन्छ टिटी भुटिया हुनुहुन्छ जो तपाईहरुको विधायक, उहाँ आज हामीसँग मिलेर काम गर्दैछ। हाम्रो घरको परिवार भइसकेको छ उहाँ। र आज तपाईले हेर्नुहोस् होला टिटी भुटियाज्यू चाहिँ अरू कुनै व्यक्ति हो, तर आज सरकारको अङ्ग भएर उहाँ भारतीय जनता पार्टीको विधायकको रूपमा तर एसकेएम पार्टीसँग मिलेर एसकेएम पार्टीको एउटा परिवार भएर उहाँले काम गर्दैछ भनेदेखि हाम्रो जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो। अनि विधायकको निर्वाचन क्षेत्रमा जहाँ विधायक मात्रै छ त्यो विधायकको निर्वाचन क्षेत्रमा सबैभन्दा ज्यादा काम हुनुपर्छ अनि सबैभन्दा ज्यादा काम गर्नुपर्छ भन्ने सोच राखेर हामी आएका छौँ। र खालि हामी तपाईलाई आज यो लोसुङ है नाम्सुङ पर्वलाई मान्नु मात्रै हामी आएका छैनौँ। सुन्नुहोस् है, खालि हामी यहाँ मजा गर्नु मात्रै आएको छैनौँ। मैले विधायक महोदयलाई टिटी भुटियाज्यूलाई मैले भनेको छु
भोटिया साहब, विधायकज्यू, एमएलए साहब, हामी 16 तारिकको दिन चाहिँ हामी लोसुङ मनाउला, किनभने यो हाम्रो पर्व है। हामी एकापट्टि तपाईँको एप्लिकेसन पनि रिकमेन्ड गर्ने अनि तपाईँहरूको पर्वलाई पनि मनाउनु त सक्दैन, किनभनेदेखि तपाईँको के भनिन्छ नि है, तपाईँको साटु पनि खानु अनि मुरली पनि बजाउनु सकिँदैन, मजा आउँदैन, दुइटै मजा आउँदैन। पब्लिकलाई भेट्नु पनि मजा आउँदैन अनि लोसुङ पर्व हामीले मनाउनु पनि मजा आउँदैन। र एक दिन 16 तारिकको दिन चाहिँ हामी मजाले हामी सबै क्याबिनेटहरू आउँछौँ, हाम्रो सिक्किम विधानसभाको अध्यक्ष पनि आउनुहुन्छ अनि सबैजना आउनुहुन्छ र हामी सबैजना मिलेर लोसुङ मनाऊ। अनि 17 तारिकको दिन चाहिँ बर्फुङ निर्वाचन क्षेत्रको है विभिन्न बिहान चाहिँ विभिन्न जग्गाहरूमा घुमेर के काम गर्नुपर्ने हामी आफै गएर त्यो जग्गाहरू घुमौँ। त्यसपछि 10 बजेदेखि चाहिँ जनतालाई सबै दिनुपर्छ, मजाले जनतालाई यही ग्राउन्डमा बसेर भेट्नुपर्छ भनेर हामी 2 दिनको कार्यक्रम लिएर आएको। 2 दिनको कार्यक्रम आज तपाईँले मुख्यमन्त्रीले या विधायक जनतालाई सबै दिन नभन्नुहोस्, भोलि तपाईँको लागि हो। र आज ढाडे भोटिया जिल्ला भन्न चाहन्छु, तपाईँ नसुताउनुहोस्। जो टिटी भोटिया हुनुहुन्छ उहाँ हाम्रो परिवारको सदस्य, सरकारको अङ्ग भएर काम गर्नुहुँदैछ। उहाँले भनिसक्नु भएको छ कि अब जति अपुरा है जति कमी भएको छ त्योलाई त्यो कमीलाई उहाँले अवश्य पनि पुरा गर्छ, त्यो मलाई विश्वास छ। किनभने हेर्नुहोस्, कोही कुनै पनि मुख्यमन्त्री या कुनै पनि पार्टीको अध्यक्ष भएपछि अरू पार्टीलाई तपाईँको छुट्याउँछ, तर म चाहिँ यस्तो व्यक्ति हो कि म कुनै पनि पार्टीलाई छुट्याउँदिनँ। अनि नछुट्याइकन उहाँलाई मैले धेरैपल्ट उहाँसँग मैले सवाल गरिसकेँ। मेरो वासिन्दामा बसेर उहाँसँग सवाल गरेँ। हामी सबै अब 32 जना छौँ, सिक्किम विधानसभामा 32 जना है सदस्यको है हाम्रो एसेम्ब्ली हो अनि 32 जना विधायक एसेम्ब्लीमा हामी एउटा परिवार भएर अब सिक्किमलाई कसरी अगाडि बढाउनु पर्ने त्यो प्रकारले काम गर्नुपर्छ भनेर हामी सल्लाह गरेर अब सिक्किमलाई अगाडि बढाउने प्रण लिएर हामी आएका छौँ। यसै प्रण हाम्रो बर्फुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री टिटी भोटियाजीले पनि दिनुभएको छ। अनि नसुताउनुहोस् बर्फुङवासी, जसरी आजसम्म बर्फुङ निर्वाचन क्षेत्रलाई जो पनि यस निर्वाचन क्षेत्रको विधायक बन्नुभयो या मन्त्री बन्नुभयो उहाँहरूको पनि योगदान छ, उहाँहरूको पनि योगदान छ यो निर्वाचन क्षेत्रलाई विकास गर्नका लागि। अनि अब 2019 नेता चाहिँ हामी सबै जो पनि विधायक भए सरकारमा हुने अनि यहाँको विधायकको जिम्मेवारी बर्फुङ निर्वाचन क्षेत्रलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो टिटी भोटियाको हो। उहाँले अवश्य पनि बढाउनु हुन्छ। अनि किनभने तपाईँलाई थाहा छ म तपाईँहरूसँग एकदमै तपाईँको नजिकबाट म तपाईँलाई चिन्छु बर्फुङवासीहरूलाई, किनभने म पहिला जति बेला डिडी भोटिया ज्यू मन्त्री हुनुहुन्थ्यो अनि त्यति बेला यहाँको विधायक हुनुहुन्थ्यो, त्यति बेला पनि म बर्फुङ निर्वाचन क्षेत्रको धेरैवटा कार्यक्रममा है म आउने गर्थेँ। तपाईँले पनि मलाई निम्तो दिनुहुन्थ्यो। अनि यसै खेल मैदानमा पनि म एकपल्ट क्रिकेटको है तपाईँको एउटा टुर्नामेन्ट थियो, त्यति बेला म आएको थिएँ, म मुख्य अतिथि भएर पनि म आएको थिएँ। त्यसपछि तपाईँहरूको सबैभन्दा बर्फुङको रावङको सबैभन्दा है तपाईँको सबैभन्दा नामी पर्व है पाङ लाप्सोल पर्वमा त झन् म 15 दिन 20 दिन बसेर यहाँ ढुक्क स्पोर्ट्स एक्टिभिटिजलाई अगाडि बढाउँथे। तपाईँलाई म है धेरै राम्रोसँग चिन्छु सबैजनालाई, त्यसले गर्दाखेरि मेरो आज तपाईँको सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई आज जिम्मेवारी दिएको छ। अब तपाईँले लु सिक्किमलाई चलाऊ, सिक्किमलाई राम्रोसँग अगाडि बढाऊ भन्ने जिम्मेवारी दिएपछि अब सिक्किमलाई अगाडि बढाउने हाम्रो जिम्मा हो। अब हाम्रो जिम्मा हो, हामी बढाउँछौँ। अनि म आज यति भन्न चाहन्छु, अनि सिक्किमलाई विकासको मार्गमा अगाडि लाँदाखेरि हामी सिक्किमको अलिकति पनि सिक्किमेहरूलाई ठेस पुग्ने कुनै पनि काम हामी गर्दैनौँ। सिक्किमे जनतालाई सिक्किमे जातिलाई कुनै पनि जातिलाई ठेस पुग्ने हामी काम गर्दैनौँ। हामी सबैलाई मिलाएर सिक्किमको अधिकारलाई बचाएर अनि सिक्किमेको अधिकारलाई बचाएर हामी
विकासको कामहरू गर्छौँ, तर सिक्किमलाई नै बर्बाद पार्ने गरेर, सिक्किमलाई नै खतम पारेर, सिक्किमको जम्मै कानुनलाई मार्सेर हामी कुनै पनि त्यस्तो विकासमूलक कामहरू गर्दैनौँ। हामी सबैभन्दा हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता भनेको सिक्किमेको अधिकार हो। हामी त्यसलाई चाहिँ हामी बचाएर हामी काम गर्छौँ। हामी कसैलाई धोका दिँदैनौँ। बरु सरकारदेखि जान तयार छौँ, तर हामी सिक्किमलाई हामी कहिले पनि धोका दिँदैनौँ। किनभने सिक्किम भूमि भनेको पवित्र भूमि हो। आज भारतको 22औं राज्य सबैभन्दा सुन्दर राज्य सिक्किम हो अनि यो सिक्किमलाई बनाउने हामी सबैजनाको जिम्मेवार हो। म सिक्किम सरकारको मुख्य हो, म मुख्यमन्त्रीको पदमा छु भनेदेखि, तर म एक्लैले म गर्छु भन्नु हुँदैन। म एक्लैले सक्छु मैले गरेको भन्नु हुँदैन। जो पनि राम्रो हुन्छ सिक्किमेको कारण राम्रो हुन्छ है। कहिले पनि एउटा व्यक्तिको कारण राम्रो हुँदैन है। पहिला भन्थ्यो पूर्व सरकारमा एउटा कुरा आउँथ्यो, जे पनि राम्रो भयो मैले गरेँ, मुख्यमन्त्रीले मैले गरेँ, आइबाबुले गर्यो, अनि काम बिग्रियो भने अरूलाई। यदि साँच्चै नै राम्रो कुराको श्रेय लिन सक्छ भनेदेखि नराम्रो कुरोको पनि श्रेय लिनु सक्नुपर्छ, एक्सेप्ट गर्नु सक्नु पर्यो। अहिले जित्दा खुसी मनाउँछ भनेदेखि हार पनि स्वीकार गर्नु पर्यो नि। किनभने एउटा पोइन्टको दुईटा पाटा हो नि त हो के भन्नुहोस् त। अनि सोलेको पोइन्ट जस्तो त होइन नि, एउटै पाटा भएको होइन, एउटै नक्सा भएको त होइन नि त, हो के भन्नुहोस् त। तर जहिले पनि नेताहरूले या पोलिटिसियनहरूले हारलाई पनि स्वीकार्नुपर्छ अनि जितलाई पनि स्वीकार्नुपर्छ। अनि हामी चाहिँ त्यस्तो, हामी पहिला सरकारमा नआउँदा पनि आँटेन, सरकारमा हामी 2014मा हामी आँटेन, आँटेको भएदेखि हामी 2019मा सरकारमा आउँथ्यौँ। हामी है तपाईँको बिल्ला बाढ हुन्थ्यो होला, हामी आँटेनौँ। अनि हामीले सिक्किमे जनताको धर्म पनि छोडेनौँ, सिक्किमको धर्मलाई हामीले निभायौँ। अनि तपाईँहरूलाई हामी 3 जना विधायकले कहिले पनि धोका पनि दिएनौँ। अनि त्यसमा हेर्नुहोस् त कति राम्रो मिलेको है। 10 जना 2014मा जित्यौँ अनि एसकेएम पार्टीले जिताए, कुनै पनि व्यक्तिले जितेको होइन, एसकेएम पार्टीले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जितायो। तपाईँले जिताउनु भयो, कार्यकर्ताले जिताउनु भयो। अनि त्यसमा 7 जना साथीहरू गए भन्नु केही पनि छैन है, गए। तर हामी 3 जना, सुन्नुहोस् त, यो भगवानले जुडाएको है, यो पक्का भगवानले जुडाएको हुनुपर्छ, गुड साइन हो। हामी 3 जनामा हेर्नुहोस् त, भुटियाबाट सोनाम लामा, अनि लेप्चाबाट कुङ्गा निमा लेप्चा, अनि नेपालीबाट पिएस तामाङले सिक्किमे जनतालाई धोका दिएन। आफ्नो पार्टीलाई पक्रेर अनि कार्यकर्ताहरूलाई प्रोत्साहन दिँदै हामीले यो पार्टीलाई 2019सम्म ल्याइ पुर्यायो। अनि 19मा तपाईँहरूले विश्वास गरेर हामीलाई जिताउनु भयो। यो हामी कहिले पनि धर्म छोड्दैनौँ। त्यसले गर्दा हामी खालि चौकीको लागि आएको होइन है। चौकी भन्दा पनि ठुलो सिक्किमे जनताको अधिकार हो, सिक्किमको सुरक्षा हो। त्यसलाई हामी सबैभन्दा बढी ध्यान दिन्छौँ। र हामीले पहिला भनेको थियौँ, हामी सरकारमा नआउँदा आँटिने अनि सरकारमा आएपछि माटिने होइन। हामी चाहिँ पहिला पनि आँटेको थिएनौँ अनि आज पनि हामी माटेको छैनौँ। अनि हामी सबै तपाईँहरूलाई तपाईँहरूको अधिकार अनुसार तपाईँहरूको हुनुपर्ने काम, हुने कामहरू हामी कसैलाई पनि, कुनै पनि जातलाई नछुटाइकन, कुनै पनि धर्मलाई नछुटाइकन, कुनै पनि वर्गलाई नछुटाइकन, कुनै पनि पार्टीलाई नछुटाइकन गर्नका लागि आज सरकारमा हामी आएका छौँ। र विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भने आज क्युजिङ भाषीहरूलाई अनि विशेष गरेर तपाईँको हाम्रो बर्फुङ निर्वाचन क्षेत्रका 9 बर्फुङ निर्वाचन क्षेत्रका समस्त जनताहरूलाई म बधाई दिन चाहन्छु। किनभने तपाईँहरूको अगुवाईमा यति राम्रो सोच जन्मेर यति राम्रो सबै जातिहरूको भेला भएका, हेर्नुहोस् त, आज खालि यहाँनिर भोटिया जाति मात्रै छैन, यहाँ लेप्चा जाति मात्रै छैन, यहाँ नेपाली जाति मात्रै छैन, आज सबै जातिहरू आज यहाँ सबै समूहहरू भेला भएको छ। यो राम्रो सङ्केत हो सिक्किमको लागि। मिल्नु भनेको राम्रो सङ्केत हो, छुट्नु भनेको नराम्रो सङ्केत हो। विभाजन हुनु भनेको सिक्किम कमजोर हुनु, अनि एकताको सूत्रमा बाँध्नु भनेको सिक्किम चाहिँ बलियो हुनु। अनि अब चाहिँ सिक्किम बिस्तारै बलियोतिर जाँदैछ है। नत्र हो भने पहिला यतापट्टि पर्चा निस्किन्थ्यो, एउटा जातको विषयमा पर्चा निस्किन्थ्यो, अनि अर्को व्यक्तिको विषयमा पर्चा निकाल्थ्यो, अनि विभिन्न कहाँबाट पर्चा निकाल्थ्यो तपाईँलाई थाहा छ। तर हेर्नुहोस् त, आज एसकेएम पार्टी गठन भएको 18 महिना बितिसक्यो। आज हेर्नुहोस् त, किर्ते पर्चा निस्केको छ,
किर्ती पर्चा निस्केको छ, कुनै पनि आज किर्ती पर्चा निस्केको छैन। अनि हेर्नुहोस् त फेक एकाउन्टबाट है एकदमै गुप्त भेषमा है तपाईको सोसियल मिडियामा आउनेहरूलाई पनि सिक्किम प्रहरीले पक्रेर आज ठिक गर्दैनौ। आज सरकार बनेको 18 महिनामा हेर्नुहोस् त कुनै पनि किर्ते कागज पत्र कुनै पनि निक्लेको छैन। यहाँ कसैको व्यक्तिको तपाईको चरित्र हनन गरेर कुनै पनि निस्केको छैन। कुनै पनि चेलीबेटीलाई बदनाम गर्ने कुनै पनि पर्चा निस्केको छैन। तर पूर्व सरकारमा यति विघ्न पर्चा निस्किन्थ्यो जातको विषयमा, जातमा लडाई गर्ने। अनि पूर्व सरकारको नायिकता कस्तो थियो भन्दाखेरि तपाईँ कोही बेला तपाईँलाई नेपालीलाई उक्साउनुको लागि आफै भोटिया भएर पोस्टर टाल्थ्यो, अनि भोटियालाई उक्साउनुको लागि आफै नेपाली भएर पोस्टर टाल्थ्यो, अनि दोष लगाउँथ्यो उसले। सबै प्लान उसको सबै मेन्टोङबाट क्रिएट हुन्थ्यो, सबै घुरबेसेबाट क्रिएट हुन्थ्यो, अनि जातमा बजाउँथ्यो अनि विभाजन गर्थ्यो अनि राजनीति गर्थ्यो। त्यो आज बन्द भएको छ। अनि फेक एकाउन्ट चलाउनेहरू पनि पुलिस प्रहरी विभागले, सिक्किम सरकारको प्रहरी विभागले जुन प्रकारको काम गरेर एउटा उहाँहरू सफल हुनुभएको छ, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। आज त्यो पनि बन्द भएको छ। सिक्किमलाई यस्तो बनाउन, अरे राजनीति त सबैले गर्छ, चुनावको छेउमा गरौँ राजनीति। तर किन एकाअर्कामा दोषारोपण गर्नु, किन एकाअर्कालाई दोष दिनु, किन पनि पम्पलेट निकाल्नु, किन चाहिँ फेक एकाउन्टबाट ननाथिरीको नराम्रो कुरा निकाल्नु। यो सबै कुराहरू सिक्किमेको सोचमा हुँदैन। तर जुन मान्छेको सोच राम्रो हुँदैन, विचार राम्रो हुँदैन, अनि सिक्किमलाई बिगार्ने विचार छ, त्यस्तो मान्छेको सोचले चाहिँ सिक्किममा यस्तो नराम्रो काम गर्छ। आज हाम्रो सरकार आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि यो सबै कुराहरू बन्द भएको छ। यसमा म तपाईहरुको सहयोगको निम्ति म तपाईहरु सबैजनालाई है म विशेष गरेर म बधाई पनि दिन चाहन्छु। आज हेर्नुहोस् कुनै पनि धार्मिक कार्यक्रममा पनि कुनै प्रकारको राजनीति छैन, कुनै पनि जातीय संगठनको कार्यक्रममा राजनीति छैन, केही पनि छैन है। हामी खुल्ला स्वतन्त्र रूपमा सिक्किमेलाई बाँच्न दिएको छौं, हाँस्न दिएको छौं। यही प्रकारले हामी सरकारलाई अगाडि है चलाएर हामी लानेछौं। र विशेष गरेर तपाईलाई मैले भन्दै थिएँ कि तपाईहरुको निम्ति है म 2 दिनको निम्ति म आएको हो, र आज सायदै तपाईहरुले भेट्नुस् है, मलाई भेट्ने समय नपाउला, तर भोलि हामी 10 बजेदेखि उता हामी यही ग्राउन्डमा तपाईहरु सबैजनाले तपाईहरुको जे पनि छ गुनासोहरु जे पनि छ, अनि तपाईहरुको गाउँमा ठाउँमा गर्नुपर्ने काम छ भनेदेखि माननीय विधायक मसँग हुन्छ, अनि उहाँ पनि मसँगै बसेर हामी सबै यो बर्फुङ निर्वाचन क्षेत्रलाई हामी अगाडि बढाउने काम गरौँ। किनभने बर्फुङ निर्वाचन क्षेत्रमा काम भयो भने तपाईलाई है धेरै फाइदा हुन्छ, तपाईलाई सुविधा हुन्छ। अनि हेर्नुहोस् हामीले चाहिँ यो सोच राखेको छैन कि हाम्रै निर्वाचन क्षेत्र मात्रै, मेरै निर्वाचन क्षेत्र मात्रै है एकदमै डेभलप हुनुपर्छ, मेरै निर्वाचन क्षेत्रमा मात्रै प्रोजेक्टहरू हुनुपर्छ, मेरै निर्वाचन क्षेत्रमा मात्रै कामहरू हुनुपर्छ भन्ने होइन। सिक्किमको जम्मै निर्वाचन क्षेत्रमा एकदमै है इक्वल डिस्ट्रिब्युसन हुनुपर्छ, कामहरूको एउटै प्रकारले विकास हुनुपर्छ भनेर सोच राखेका छौं। र तपाईलाई एउटा कुरा पनि आज म जनाउन चाहन्छु, पूर्व सरकारमा पनि तपाईको 32 मा एउटा संघ सिट थियो। पूर्व सरकारमा पनि जब 1975 देखि जब यहाँनिर चुनाव भयो त्यसपछि 32 वटा निर्वाचन क्षेत्र हो सिक्किममा विधानसभामा, अनि 32 मा संघ पनि एउटा निर्वाचन क्षेत्र हो, तर फाल्टै निर्वाचन क्षेत्र छैन। तर सबै सिक्किमको हाम्रो लामा साहबहरुको, हाम्रो अति आदरणीय हाम्रो है लामाहरुको है भोटले गर्दा एउटा संघ सिट बनिन्छ। सुन्नुहोस् है, तर पूर्व सरकारमा त्यो सिटलाई जहिले पनि नेग्लेक्ट गर्थ्यो, जहिले पनि हेला गर्थ्यो, अनि तपाईको संघको एमएलए लाई मान्थेन पूर्व सरकारमा। म पनि त्यो सरकारमा थिएँ 15 वर्ष, तर अनि कहिले पनि मान्थेन। तर 32 मा नाम चाहिँ आउँथ्यो, गन्ती चाहिँ आउँथ्यो है। अनि कहिले पनि पूर्व सरकारमा संघबाट जित्नेलाई कहिले पनि मन्त्री पदमा दिएन है। अनि घरि के भन्थ्यो, म यो धर्मलाई म राजनीतिकरण गर्दिन भनेर उठाउँथेन पनि, एकपल्ट एउटा भोटमा उठाएन पनि। जति बेला पाल्देन लाचुङ बज्यूले जित्थ्यो त्यति बेला उठाएन उहाँलाई। अनि के भन्यो,
है तपाईँको बहाना गरेर हामी तपाईँको यो धर्मलाई चाहिँ हामी राजनीतिकरण गर्दैनौँ अनि हामी चाहिँ एकदम इन्डिपेन्डेन्ट छोड्छु भनेर छोडी पठायो। त्यसपछि जति पनि सङ्घबाट जित्यो तर कहिले पनि सङ्घलाई कुनै प्रकारको सहुलियतहरू सङ्घको जति पनि लामा भोटरहरूलाई जति पनि सङ्घमा खट्ने हाम्रो सहयोगी साथीभाइहरूलाई सिक्किमेहरूलाई अति आदरणीय लामाहरूलाई कहिले पनि उहाँहरूको भाग पाएन। तर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त्यो पार्टी हो जसले सङ्घको एमएलएलाई मन्त्री बनाएको छ। आज ग्राम विकास विभागको माननीय मन्त्री हुनुहुन्छ सोनाम लामाज्यू, हाम्रो साँच्चै नै पक्का एउटा योद्धा हुनुहुन्छ। परिवर्तनको लागि उहाँको जुन योगदान छ साँच्चै योगदान है अतुलनीय छ है, ऐतिहासिक छ उहाँको योगदान। अनि उहाँलाई हामीले आरएमडिडी आरडिडी अनि कोअपरेटिभ डिपार्टमेन्ट सँगसँगै हिजो अस्ति भर्खरै घर बनाउने हामीले सहुलियत हामीले बाँड्यौँ है। 100वटा यदि प्रत्येक निर्वाचन क्षेत्रमा 100 जनालाई घर बनाउने, हाउस अपग्रेडेसन 400 जनालाई अनि जीसीआई सिट पनि बाँड्यौँ, अरू हामीले सहुलियतहरू बाँड्यौँ। अब पूर्व सरकारमा हो भने यो बाँडेको चाहिँ विकास भन्थ्यो, विकास बाँडेको अनि विकासको मेला भन्थ्यो। तर हाम्रो सरकारमा वर्तमान सरकारमा त्यो विकास होइन। विकास भनेको जेनरल डेभलपमेन्ट हो। कुनै पनि